Amro kalian kata birami mario, amlo pilih khawatir, sko
त्यसको जिम्मा प्रशासनले लिनुपर्छ, राजनीतिक दलहरूले लिनुपर्छ, सबले लिनुपर्छ। यसलाई राजनीतिकरण गरिनु हुँदैन। के कारणले गर्दा डेली प्रशासन डेली स्वास्थ्य कर्मीले पिराई किन खाइरहेछ? नर्सिङ प्यासेन्ट रेसियो मिलेको छैन, डक्टर प्यासेन्ट रेसियो मिलेको छैन, त्यो कारणले गर्दा पिराई खाइरहेछ। 40,000 तलब दिन्छु भनेर 20,000 तलब सबैजना दिएको हो कि होइन? अनि हामीले बिरामी दुई हामीले बिरामी छ बजे औषधि तपाईँहरू सुन्नु, तपाईँहरूलाई 6 बजे हामी बिरामीलाई औषधि दिन सुरु गर्छौँ। हामीलाई 4 घन्टा लाग्छ औषधि दिन। बिरामीलाई ढिला औषधि भएछ, म भन्छु हाम्रो कारणले गर्दा बिरामीलाई ढिला औषधि भएछ। के कारणले गर्दा भने मैले एउटा नर्सले 20 वटा बिरामी हेरिराख्नु परेछ, त्यतातिर ध्यान आकर्षण हुनुपर्छ। राज्यको गल्ती होइन, यो सबको गल्ती हो। यसमा नर्सिङ प्यासेन्ट रेसियोलाई नबुझेर तपाईँहरू 200 वटा बिरामी हेर्न 2 नर्स पठाउनुहुन्छ, अनि पिताई हामीले फेरि पनि खान्छौँ, करि घरि घरि खान्छौँ। जबसम्म नर्सिङ प्यासेन्ट रेसियो मिल्दैन तबसम्म आफ्नो बिरामीलाई खान्छौँ। सबैको ध्यान आकर्षण त्यतातिर हुनुपर्छ, यसलाई राजनीतिकरण गरिनु हुँदैन। हाम्रो माग स्वास्थ्य कर्मीको माग के हो? हामीले सेक्युरिटी पाउनुपर्छ। पुलिसहरू कहाँ गयो? यत्रो यो फेरि अस्पतालमा आएको यत्रो बजेट कहाँ गयो? खै कहाँ छ सुरक्षा? कहाँ छ? एउटा मास्क हामीले किनेर लगाउनुपर्छ। हुन त म यो हस्पिटलको स्टाफ होइन, तर एउटा मास्क हामीले किनेर लगाउनुपर्छ। हाम्रो घरमा स्वास्थ्य कर्मी हामीले हाम्रो परिवारसँग यत्रो बच्चासँग हामी यहाँबाट ड्युटी गरेर गएर घरमा बस्नुपर्छ। खै हाम्रो लागि आइसोलेसन खोलेको, खै हाम्रो लागि आइसोलेसन खोलेको। भन्नुहोस् तपाईँहरू सबजना घर गइराख्नु भएको छ, यहाँ बिरामीसँग प्यान केयर गरेर हामी घर गइरहेको स्थिति छ। हामी म एउटा नर्स हो, ड्युटीमा ड्युटी गरेर हामी घर गइरहेछौँ। खै हाम्रो लागि बस्ने व्यवस्था, आइसोलेसन खोलेको खै हाम्रो लागि किन? तपाईँहरू किन दिदी किन यसमा सही कुरा भन्ने छैन? महामारीको बेलामा कोभिडको आइसोलेसन आइसियूमा काम गर्ने घाँटी ल्याउनु, त्यो शिक्षा हाम्रो ज्ञान अस्पताललाई तिनजना मेडिकल म राति 9 बजेमा हजुरलाई फोन गराउँछु। म यहाँ आए 9 बजे आउँदाखेरि त्यो भिक्टिम को हो भन्दाखेरि त्यहाँनिर अगाडि दुईजना खुलेआम बसिरहेको थिए, पुलिसहरू पनि त्यहाँ छन्। तर कसैको आज छैन कि त्यो दिनलाई जमा दिउँ समाज भनेपछि बरु दिनु समाजको यो होइन। यहाँ पनि जुन प्रशासनले पुलिस फटाउँछ त्यो कस्तो पुलिस हो? त्यो मोबाइल चलाएर बस्ने हो तिनीहरू? जब उसले त्यत्रो ठुलो उद्योग गरेर चलाएको छ, पुलिस त्यसलाई समाउनु पर्दैन? हामीले भन्नुपर्छ हजुरलाई अहिले यहाँ हामी यो नर्सिङ सङ्घ, यो जिल्ला सङ्घ, यो भाराबारी सङ्घ अलग छैनौँ होइन। स्वास्थ्य कर्मी हो, सबैजना ब्याकअपमा छन्। सबैजना चाहिँ हाम्रो एउटै भाइ छ, जसले यो घटना घटाएको हो त्यसले सजाय चाहिँ पाउने पर्छ, हदभन्दा पनि माथि। तर त्यसलाई अहिले यहाँ ल्याएर कमसे कम साधन गर्नु पर्यो। सबैजना मान्छे गएर सबैजना सुकियो आउन सक्दैन। बिरामीको ग्यारेन्टी दिनु पर्यो पहिलो कुरा बुझ्नु।
Kami ke hospital, masuk kritikal pasien lagi, biar dinas jati, saya kainung, ayo, ini aja.